ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। सरकारले मंसिर 4 मा निर्वाचनको मिति घोषणा गरेसँगै अब मुलुक चुनावमा होमिएको छ। राजनीतिक दलहरूको मुख्य प्राथमिकता चुनावी रणनीति हो र निर्वाचनको मिति घोषणा भएसँगै दलहरूले आफ्ना एजेन्डाहरू लिएर अगाडि बढिरहेका छन्। के कसरी चुनावमा जाने भन्ने विषयमा छलफल तीव्र रूपमा अगाडि बढिरहेको छ र यसै बीचमा नेपाली कांग्रेसका एजेन्डाहरू के रहेका छन् र के कसरी तयारी भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेस तनहुका नेता शेष रमण नेउपाने। स्वागत छ यहाँलाई। धन्यवाद। अब यति बेला त यहाँहरूलाई चुनाव घोषणा भएसँगै भ्याइ नभ्याइ होला, जो चुनावको सरगर्मी बढेको छ। अब यो भ्याइ नभ्याइ भन्दा नि जनताको बीचमा जाने भ्याइ नभ्याइ भन्दा पनि टिकट लिने दौडको भ्याइ नभ्याइ छ। सबभन्दा चिन्ता त यो गठबन्धनले कुन सिट कसकोमा पर्छ, कुन सिट कसकोमा पर्छ, चिन्ता पहिला त्यो छ। अनि आफ्नो सिट हैन, आफ्नो क्षेत्र भएको चाहिँ आफ्नो पार्टीमा पर्यो भने फेरि अब थप दौडधुप त्यसपछि हुन्छ। दौडधुप भनेपछि जनता भए ठाउँमा जानलाई बाँकी नै छ। यहाँहरु टिकटको लागि जनतामा त कोही गएकै छैन। जनतामा अब नेपाली कांग्रेसका एजेन्डाहरू चाहिँ के छन् त चुनावमा जानको लागि? हैन, नेपाली कांग्रेसले अब जहिले पनि जति पनि राजनीतिक परिवर्तनहरू भए देशमा हैन, राजतन्त्रको देखि लिएर पहिला राणा शासनकै अन्त्यको लागि पनि हरेक समय चाहिँ नेपाली कांग्रेसले राजनीतिक परिवर्तनको लागि नेतृत्व गर्दै आयो। हरेक कुराहरू संविधान जारी गर्नेदेखि लिएर हरेक कुराहरूको चाहिँ नेतृत्व गर्न, इभन कि चुनाव सञ्चालन गर्ने कुरा पनि कांग्रेसले गरिआछ। एउटा राम्रो हैन, एउटा चाहिँ प्रजातान्त्रिक शक्ति हो। यो शक्ति छँदै नै छ र अहिले पनि फेरि यो निर्वाचन गराउने जिम्मेवारी पार्टीलाई छ र अब बाँकी रहेका कामहरू पार्टीले गर्नुपर्छ र अबको नेतृत्व पनि नेपाली कांग्रेसकै हुन्छ र बाँकी रहेका कामहरू पनि नेपाली कांग्रेसले गर्छ। मैले अगाडि पनि भने नेपाली कांग्रेस तनहुको नेता हुनुहुन्छ यहाँ हैन। अब यो भनिराख्दाखेरि तनहुलाई चाहिँ केही समय अगाडिसम्म कांग्रेसको पकड क्षेत्र भनेर पनि चिनिन्थ्यो हैन। अब यो भनिरहँदाखेरि अहिले कम्युनिस्टहरूले कब्जा गरिरहेको अवस्था छ। तपाई जस्तो नेताले किन असफल हुनुभयो? यस्तो छ, अब नेपाली कांग्रेसको गढ नै हो, गढ भनेर हामी चिन्थ्यौँ। हुन त हामीलाई 3टा क्षेत्र हुँदा अधिकांश समय हामीले 3 नम्बर क्षेत्र चाहिँ गुमाएकै क्षेत्र हो। तर 1 र 2 सधैँ जित्ने भएको हुनाले त्यो तनहु नेपाली कांग्रेसको गढ नै भनेर भयो। अहिले पछि 2टा क्षेत्र भएपछि चाहिँ हामीलाई समस्या भयो। अहिले यो पछिल्लो समय त हामी 6वटा सिट भनौँ न, 2टा सङ्घीय र 4वटा प्रदेशका 6 हामीले गुमायौँ। तर पनि मान्छे चाहिँ कांग्रेसकै धेरै छन्। सबले कांग्रेस भन्छन्, भोट हाल्ने दिनमा चाहिँ अन्त हालिदिन्छन्। त्यस्तो खालको एउटा बिमेलको स्थिति छ र अहिले पनि म भन्छु कांग्रेसको गढ कांग्रेसकै जिल्ला हो तनहु। तर पनि कम्युनिस्टहरूले केही कब्जा गरेको जस्तो देखिन्छ नि। कम्युनिस्टहरू योभन्दा अगाडिको उनीहरूको गठबन्धन हैन, एमाले र माओवादीको गठबन्धनको कारण र हाम्रो बिमेलको कारणले, खास गरी भन्यो भने हाम्रै असन्तुष्ट साथीहरूको अन्त लागेको कारणले, अन्त सहयोग गरेको कारणले त्यो भन्नमा मलाई कुनै हिचकिचाहट छैन। म यो जुन बिमेलको कुरा गरिहाल्नुभयो, यो पछाडि यो प्रसङ्ग पछाडि जोड्ने नै छु। अब म स्थानीय तहतर्फ गएँ। स्थानीय तहमा पनि केही महत्त्वपूर्ण पालिका यसपटक कांग्रेसले जित्न सकेन नि। कहाँ चुक्यो जस्तो लाग्छ यहाँलाई? हैन, हाम्रो त के थियो भने अहिले हामीले जहाँ पहिलाको लगभग 2टा सिट मात्रै हामीले गुमाएको हो। 2टा भन्दा मेयरको कुरा गर्दा चाहिँ तर अब जस्तो पहिला 12वटा हामीले जितेका थियौँ भने अहिले 10वटा जित्यौँ। त्यति धेरै अन्तर त होइन, तर हामीले जित्नुपर्ने ठाउँमा जितेनौँ कहीँ र कहीँ चाहिँ एकदमै राम्रो गरी जित्छौँ होला भन्ने हामीलाई लागेको थियो। मतान्तर एकदमै कम भयो र असन्तुष्टिहरू धेरै देखिए। त्यसमा चाहिँ के भयो भने 3-4वटा पालिकामा चाहिँ हामीले नदोहोऱ्याइदिए हुन्थ्यो हैन, किनभने त्यही सिटिङ मेयरले फेरि चुनाव लड्दाखेरि हैन, गाउँपालिकाको अध्यक्षले फेरि चुनाव लड्दाखेरि राम्रो हुँदैन, चेन्ज गर्नुपर्छ भन्ने थियो। चेन्ज गर्नुपर्छ भन्नुको पछाडि अर्को एउटा लजिक पनि के थियो भने लामो समयसम्म 15 वर्षसम्म चुनाव भएन। त्यो बेलामा पनि नेताहरूले हैन, त्यो नेताहरूको व्यवस्थापन हुन सकेन। भनेपछि अन्यलाई यहाँहरूले अवसर दिनुभएको हो। अरू चाहिँ हामी पालिकामा 4वटा पालिकाहरूमा चाहिँ अर्को मान्छेलाई दिएको भए हामीले जित्थ्यौँ हैन। अब त्यो चाहिँ हुन सकेन। दोहोऱ्याउनु चाहिँ गलत थियो भन्ने लाग्छ मलाई। भने दोहोरियाको कारणले गर्दाखेरि नै स्थानीय तहको केही ठाउँमा चुनाव हार्नुभयो। हार्यौँ र जहाँ दोहोऱ्याको कारणले जित्यौँ भने कहीँ तर एकदमै कम झिनो मतले
एकदमै मुस्किलले जित्यौँ। अब यो भनिरहँदाखेरि यहाँले अगाडि जोड्दै हुनुहुन्थ्यो आफ्नै पार्टी बीचका आफ्नै एकै ठाउँका नेताहरूको कारणले गर्दाखेरि पनि यो चुनावमा अलिकति असफल भयो भनेर भनिराख्नु भएको थियो। तनहुँ जिल्लामा कांग्रेसका नेताहरू नै किन मिल्न सक्दैनन्, यहाँले किन मिलाउन सक्नुहुन्न? होइन, यस्तो छ, हामीले त हामीभन्दा एक पुस्ता अगाडिको नेताहरू नै हुनुहुन्छ होइन। नामै लिएर भन्नुपर्दा रामचन्द्र पौडेल, गोविन्दराज जोशी, उहाँहरू होइन एक पुस्ता अगाडिको मान्छेहरू हो। हामीले मिलाउन सक्ने हैसियतमा त अझै हामी पुगेका छैनौँ भन्ने लाग्छ। तर उहाँहरूको व्यक्तिगत कहीँ न कहीँ कुनै बेलाको टक्राव हो भन्ने लाग्छ। भनेपछि पुस्ता फरक भएको कारणले गर्दाखेरि यहाँहरूले मिलाउन सक्नु भएन, यहाँहरूको कुरा मान्नु भएन भनेर बुझ्नु पर्यो। अब रामचन्द्र पौडेल र गोविन्दराज जोशी बीचको झगडाले तनहुँमा मात्रै नभएर देशैभर नै अलिकति नराम्रो स्थिति पैदा गरेको हो कि जस्तो पनि देखिन्छ, बदनाम भएको हो कि जस्तो पनि त देखिन्छ। नै, मलाई त्यस्तो यसै गरी चलिराख्ने हो भनेदेखि त पछाडि अलिकति गाह्रो होला नि त। होइन, तनहुँको केसमा त हो है, तनहुँ केसमा चाहिँ त्यो एकदमै देखिन्छ होइन। एकदम प्यारलली आइरहेको त्यस्तो पनि भान हुन्छ। असन्तुष्टिहरू धेरै बढिरहेछन्, त्यसले समग्र देशभरि नै परेछ जस्तो त मलाई लाग्दैन। अब यो बीचमा तनहुँमा अब आउने निर्वाचनमा पनि उहाँहरू बीचको जुन तालमेल नमिल्नुले गर्दाखेरि पनि केही चुनावमा केही धक्का पो पुग्ने हो कि हो? यस बीचमा चाहिँ यहाँहरूले के सोच्नु भएको छ? होइन, पक्कै हो। उहाँलाई अब मिलाउन सक्ने स्थिति त देखिँदैन। कुनै कतैबाट पहल भएको कतै सङ्केत पनि आउँदैन होइन। त्यस कारण मिल्ने त देखिँदैन। अब हामीलाई एउटा आधार चाहिँ गठबन्धनको पनि आधार छ एउटा। अर्को कुरो, हाम्रा असन्तुष्ट साथीहरू जुन स्थानीय चुनावमा देखिएको असन्तुष्टिले बाहिर बसेका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मात्रै ल्यायौँ भने पनि हामी डराउनुपर्छ जस्तो त मलाई लाग्दैन। भनेपछि यहाँहरू ढुक्क हुनुहुन्छ? ढुक्क छौँ। अब तनहुँमा कांग्रेसबाट विद्रोह गर्न लागेका गोविन्दराज जोशी र कांग्रेस बीपी जस्ता पक्षले चाहिँ कस्तो खालको असर पर्छ जस्तो लाग्छ? कांग्रेस बीपीको त केही छैन, तर गोविन्दराज जोशी उहाँको अस्तित्व नै छैन त किन भन्नु? त्यस्तो अस्तित्व छैन भन्न मिल्दैन। त्यस्तो प्रभाव पार्ने गरी उहाँहरूको कांग्रेस बीपीको केही छैन। अब मङ्सिर 4 गते निर्वाचनका लागि सबै दलहरू लागिराख्नु भएको छ, एजेन्डाहरूका साथमा अगाडि बढिराख्नु भएको छ, तयारी तीव्र रूपमा भइरहेको छ। यहाँहरूको तयारी चाहिँ के कसरी भइरहेको छ? होइन, हाम्रो पनि छ। अब धेरै हाम्रो होइन, अब हामीले चाहिँ मास बेस पार्टी भन्छौँ, तर एक हिसाबले मलाई क्याडर बेस पार्टी जस्तो पनि लाग्छ। किनभने हामीसँग यति धेरै सदस्यहरू छन्, क्रियाशील सदस्यहरू होइन। अहिले साधारणतः भन्न छोड्यौँ हामीले, सदस्यहरू, क्रियाशील सदस्यहरू होइन, क्षेत्रीय प्रतिनिधिहरू, यति ठुलो सञ्जाल छ। त्यो खालि हाम्रै सञ्जाललाई, हाम्रै चाहिँ सदस्यहरूलाई मात्रै मोबिलाइज गर्यो भने, उनीहरूलाई पनि मात्रै उत्साही बनाएर गयो भने पनि हामीलाई चुनाव जित्न त गाह्रो छैन। ढुक्क छौँ, जित्छौँ हामी। तर अलिकति मिल्ने कुरा चाहिँ मिल्न पर्छ। सक्यो भने असन्तुष्ट पक्षलाई मिलाएर जानुपर्ने हुन्छ र जान्छन् पनि जस्तो लाग्छ मलाई। भनेपछि अब आउने दिनहरूमा पनि कांग्रेसकै नेतृत्व रहन्छ? त्यो त पक्कै। देशभरि नै अहिलेकै स्थानीय चुनावकै हेऱ्यो भने पनि कस्तो राम्रो गरी आयो होइन। मान्छेले जतिसुकै कांग्रेसलाई गाली गरे पनि, यो हुँदैन जे भने पनि, जस आस्थाको एउटा केन्द्र, एउटा धरोहर र हरेक परिवर्तनको नेतृत्व गरेको पार्टी हो। यसले समृद्धिको यात्रा पनि यही पार्टीले गर्नुपर्छ भनेर जनताले अझै पनि कांग्रेसलाई विश्वास गरेका छन् र फेरि यो पटक पनि विश्वास गर्छ। तर पनि विश्वास नगर्ने आधारहरू पनि छन् है। अहिलेको सरकार जुन रहँदाखेरि अहिलेको देशको आर्थिक अवस्था, अहिलेको अर्थतन्त्रको अवस्था हेर्दाखेरि त अहिलेको सरकार फेरि दोहोरिने सम्भावना त, जनताले विश्वास गर्ने सम्भावना त कमै मात्र देखिन्छ भनेर आलोचनाहरू पनि भइरहेका हुन्छन्। यस्तो छ, अब आर्थिक त अब विश्वभरि नै देखिएको आर्थिक मन्दी पनि हो। फेरि अब हाम्रो चाहिँ हामी स्वतन्त्र होइन, हाम्रो आर्थिक सबै कुराहरू चाहिँ अब मित्र राष्ट्रहरूसँग चाहिँ गाँसिएको पनि कुरा छ। आर्थिक मन्दी हो, त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ। हामीले चाहिँ आन्तरिक उत्पादनमा पटक्कै ध्यान दिएनौँ, खालि उपभोग होइन संस्कृति मात्रै भयो। युवाहरू पलायन हुँदैछन्, हामीले आन्तरिक उत्पादन गर्ने, युवाहरूलाई रोजगारी दिने, त्यस्तो खालको उत्पादन बढाउनेतिर हामीले ध्यान दिएनौँ। त्यो त पक्का कुरा हो। त्यो अलिकति होइन, आफ्नै सरकार भए पनि त्यो कुरा भन्नुपर्छ। तर पनि अर्को अल्टरनेट केही छैन। तर पार्टीभित्रैकै कतिपय विवादहरू पनि मिलाउन नसकिरहेको अवस्था छ। यो बाहिर देशको अर्थतन्त्रको विषय त यो भनेको यसको राफसाफ भन्ने त चुनावमा जनताले गर्ने नै छन्। तर पनि पार्टीभित्रकै कतिपय किचलहरू मिलिरहेको अवस्था छैन नि? होइन, पार्टीभित्रको कुनै अब सैद्धान्तिक लडाइँ त्यस्तो केही होइन। सिद्धान्तमा हामी स्पष्ट छौँ। अब रहेको कुरा अवसर पाउने, अवसर नपाउने, त्यस्तो कुराको खालि अलिकति हो। अब यस्तो प्रजातान्त्रिक पार्टीमा होइन वाद विवाद हुन्छन्, कुराहरू हुन्छन् होइन, पक्ष विपक्ष हुन्छ, त्यसलाई चाहिँ स्वाभाविक रूपमा मान्नुपर्छ। अब कांग्रेसमा नेताहरू धेरै छन् होइन, तपाईँ टिकट
को लागि यहाँहरु पनि दावेदारको रूपमा उपस्थित हुनु भएको छ टिकटको लागि पर्नु भएको छ टिकट पाउनु होला त यस्तो छ अब मैले उमेरको हिसाबले योग्यता क्षमताको हिसाबले त मैले सँगै टिकट माग्नु पर्ने बेला हो तर त्यो चाहिँ मैले अहिले तनहु हैन हाम्रो धेरै 5-5 जना त केन्द्रीय सदस्यहरू हुनुहुन्छ हैन उहाँहरुको व्यवस्थापन त्यस्तै जटिल छ तर मैले अहिले चाहिँ प्रदेशको टिकटको दावा गर्छु र मेरो तनहुको क्षेत्र नम्बर 2 को पनि क 2 को 1 भनौं न भन्दा क 1 त्यस्तै भनिन्छ त्यसमा चाहिँ दावा रहन्छ र मलाई लाग्छ कि मैले त्यो पाउँछु के शब्द आधारहरु हैन आधारहरु त अब त्यहाँको सिनियरिटी हेर्ने हो त्यहाँ अलिकति सिनियर हेर्ने हो अब कोही साथीहरु हुनुहुन्छ तर अहिले स्थानीय चुनावमा पनि कति साथीहरु यो सम्भावित साथीहरु त्यतातिर जानुभयो र अहिले देखिएका 2-3 जना प्रतिस्पर्धै छैन त्यस्तो त होइन हामी 3-4 जना मान्छे देखिन्छौं सिनमा तर त्यसको भेग मिलाउने हिसाबले हैन त्यस्तो हिसाबले म अगाडि छु भन्ने जस्तो मलाई लाग्छ अब यहाँले भने जस्तै कतिपय प्रतिस्पर्धीहरु पनि हुनुहुन्छ जस्तै रामचन्द्र पौडेल शंकर भण्डारी प्रदीप पौडेल गोविन्द भट्टराई ध्रुव वाग्ले रघुनाथ पौडेल जस्ता नेताहरुको बीचमा तपाईले टिकट पाउन अलिकति मुस्किल हुने हो कि सकस हुने हो कि जस्तो पनि देखिन्छ यो भन्दा अगाडिको काम हेरेर अब आउने दिनहरुमा यो गर्छु भनेर एजेन्डाहरुका साथमा यहाँले केही सोच्नु भएको छ त हैन यस्तो छ उहाँहरु केन्द्रीय सदस्यहरुसँग त मेरो प्रतिस्पर्धा होइन अब केन्द्रीय सदस्यहरु फेरि आएर प्रदेशमा लड्नुहुन्न मलाई त लाग्दैन कुनै पनि केन्द्रीय सदस्यहरु यसभन्दा अगाडि अघिल्लो पटक लड्नुभयो गोविन्द भट्टराई पनि लड्नुभयो हैन के रे ध्रुव वाग्ले पनि लड्नुभयो प्रदीप पौडेल पनि लड्नुभयो पहिला चाहिँ लड्नुभयो अब उहाँहरु प्रदेशमा लड्नुहुन्न उहाँहरु चाहनुभयो भने त मैले छोड्नुपर्छ केन्द्रीय सदस्यले चाहनुभयो भने मैले छोड्नुपर्छ केन्द्रीय सदस्यले छोडेको हकमा मात्रै हामीले पाउने हो त्यस हजुर उहाँहरुसँग प्रतिस्पर्धा छैन उहाँहरुसँग प्रतिस्पर्धा छैन यहाँले टिकट पाउनुहुन्छ भन्नेमा यहाँ ढुक्क हुनुहुन्छ अब प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा 5 दलीय गठबन्धन पनि हुँदैछ हैन अब सीट बाँडफाँड कसरी गर्नुपर्छ जस्तो लाग्छ यहाँको विचारमा चाहिँ अब यस्तो छ एउटा मापदण्डहरु त बनेकै छन् हैन अब पहिला जितेको ठाउँहरु माओवादीले जितेको ठाउँ हैन समाजवादी एमाले भएरै पनि समाजवादीमा भएका नेताहरूले जितेको ठाउँ यस्तोमा चाहिँ उनीहरू प्रायोरिटीमा पर्ने कुरा स्वाभाविक हो तर त्यसो भन्दाखेरि के भयो भने संगठन हाम्रो बिग्रिने भयो पहिला पनि हार्यौं अहिले लड्नै नपाउने यस्तो कारणले पार्टीको संगठनलाई चाहिँ ठूलो नोक्सानी छ त्यो मापदण्डले तर पनि जितेको हैन जसको प्रभाव क्षेत्र राम्रो छ त्यहाँ जितेको हो नि त त्यसकारणले गर्दा प्रभाव क्षेत्र भएको ठाउँ प्रायोरिटीमा पारेर नै यो हैन बनाउने बाँडफाँडको काम हुन्छ होला अब हाम्रो जिल्लामा भन्ने हो भने त हामी 6 मा 6 हारेका छौं सबै कम्युनिस्टहरूले जितेको हो अब त्यो हिसाबले उहाँहरु जितेको भन्यो भने त हामीलाई त धेरै कम पर्छ भनौं न तर पनि अब तनहुको स्थितिलाई हेरेर एउटा दुईटा प्रदेशको जाने यस्तै गरेर जिल्लाको केस हेरेर निर्णय हुन्छ होला न्यायोचित निर्णय हुन्छ होला अब अघिल्लो चुनावमा पनि यहाँहरुले हारेको भनेर यहाँले भनि नै राख्नु भएको छ यसले गर्दा यहाँहरुको पार्टीलाई यहाँहरुलाई नै घाटा भयो हैन अब कहाँनिर चाहिँ चुकेका थियौ र त्यो चुकेको ठाउँलाई जुन यहाँहरुले गल्ती गर्नु भएको थियो त्यसलाई सुधार गरेर जानको लागि चाहिँ यहाँहरु कतिको भरसक लाग्नु भएको छ त्यसमा चाहिँ अझै पनि नेताहरु त्यस्तो संगठित भएर अब मिलेर जाउँ भनेर भएको त देखिदैन हैन अब किनभने एकपटक वज्र परिसक्यो अब पनि उहाँले चेत्नु भएन भने त त्यो दुर्भाग्य हो अब अहिले चुनाव भन्दा अगाडि त्यस्तो मिलेर जाउँ यसरी जाउँ भनेर पुरै सामूहिक रूपमा भएको देखिदैन तर सानो सानो हैन कोडिक रूपमा चाहिँ हैन कोड जस्तो हिसाबले उहाँले गरिरहनु भएको छ तर त बाहिर सिनमा आइसकेका छैन अब यो पटक चाहिँ नमिलेर जाने भन्ने त कुरै हुन्न तर नेताहरु त मिल्नुहुन्छ यसपालि मलाई एकदम मलाई विश्वस्त छु म तर के भने अहिले स्थानीय चुनावमा देखिएको अलिकति असन्तुष्टि भएको बाहिर बसेको समूहहरु छ उहाँहरुलाई मिलाउने के प्रयास गर्नुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ भनेपछि मिलेर जाने सम्भावना अधिक मात्रामा छ नेताहरु त कन्फर्म मिल्नुहुन्छ त अलि असन्तुष्ट कार्यकर्तालाई कसरी मिलाउन सक्नुहुन्छ त्यो चाहिँ अलि चुनौती छ त्यो पनि समयले समाधान गर्ला भन्ने लाग्छ अब यति बेला प्रतिनिधि सभामा सीट बाँडफाँडको विषय पनि चलिरहेको छ अब प्रतिनिधि सभामा कांग्रेसले कति सीट चाहिँ लिने होला त हैन त्यो त कम्तिमा 100 सीटको कुरा आइरा थियो अनि घटेर 90 तिर नै आइराछ धेरै घट्नु हुन्न भन्ने लाग्छ त्यस्तो धेरै घटियो भने असन्तुष्टि धेरै बढ्छ त असन्तुष्टि बढ्नु भनेको त पार्टीको लागि त ठूलो नोक्सान हो यहाँहरुले 100 सीट भयो भने हामी गठबन्धनमा मिलेर अगाडि बढ्छौं नत्र भए गठबन्धन टुट्न सक्ने सम्भावना पनि छ भनेर भनिएको छ पनि आयो बाहिर कुराहरु आयो यथार्थ चाहिँ के हो त हैन यथार्थ चाहिँ त्यो बढी क्लेमको लागि हो त अब 100 मा 90 हुँदैमा टुटिहाल्छ जस्तो मलाई लाग्दैन
90 सम्म पनि स्वीकार्न सकिन्छ जस्तो टुट्ने सम्भावना छ जे भयो नि गठबन्धन हैन त्यो त किनभने नेताहरूको व्यवस्थापन सही तरिकाले भएन, प्रभावशाली नेताहरू बाहिर बस्ने अवस्था आयो भने त टुट्छ नि। त्यसपछाडिको नेपाली कांग्रेसको अस्तित्व के हुन्छ? एकदमै राम्रो हुन्छ। यदि साँच्चै टुटेरै जाने हो भने पनि नेपाली कांग्रेस सबै क्षेत्रमा हैन आफ्नो उम्मेदवारी दिएर जाने हो भने पनि राम्रो हुन्छ। गठबन्धन यो अहिलेको आवश्यकता हो, यसलाई स्वीकार्नु पर्यो। तर गठबन्धन टुट्यो भने नेपाली कांग्रेस एक्लै जाँदाखेरिमा केही नोक्सानी छैन। तर प्रतिपक्षी दलले त यसरी अब गठबन्धन गरेर जानु नेपाली कांग्रेस नसकेर नै हो भनेर भन्ने प्रतिक्रियाहरू पनि आइरहेका छन्। यहाँहरु सक्षम हुनुहुन्छ भने हामीलाई डर के हो भने माओवादी चाहिँ हामीले मिलाउन सकेनौं भने हैन उहाँहरु चाहिँ अर्को पार्टीमा जानुहुन्छ भन्ने खालको डर हो। कम्युनिस्टहरु सबै फुटेको बेलामा हामी चुनाव उनीहरु फुटेर एक्लै लड्छन् र हामी पनि लड्न पाउँछौं भने त त्यो 100 सिट आउँछ हाम्रो। भनेपछि यहाँहरु सकेसम्म गठबन्धनमा नै जाने गठबन्धनमा जाने हाम्रो बाध्यता के हो भने अरु गठबन्धनमा नजाउन्, अरुको गठबन्धन रोक्नको लागि हामीले गठबन्धन गर्न पर्या हो। र गठबन्धन टुट्यो र सबै क्षेत्रमा पार्टी जान सक्यो भने पार्टी संगठनको लागि पनि राम्रो हुन्छ र अब नतिजा जे आउने आइहाल्छ। त्यसपछि सरकार बनाउने कुरामा गठबन्धन गरे भइहाल्यो। तर पनि तपाईहरुले जाय जसरी सिट बाँडफाँड गर्न गठबन्धनका अन्य दलहरु मान्छन् त? हैन त्यही त अब किनभने माओवादीले पहिला 40% लिएर लडेको पार्टी छ हैन, पहिलाको खोजिरहेछ, त्यो त कन्फ्लिक्ट छँदैछ नि, त्यो व्यवस्थापन त चुनौतीपूर्ण छ। त्यसैले त समिति बनाएको छ, एक्सरसाइज भइरहेछ हैन, त्यसमा नरम करम मिलाएर अब अहिलेको आवश्यकता हो भन्ने हिसाबले जान्छन् होला। यदि मिलेन भने चाहिँ के हुन्छ त? अब मिलेन भने गठबन्धन आफै एक्लै जानुहुन्छ? एक्लै जानुपर्छ। एक्लै चुनाव लडेकै हो नि, नेपाली कांग्रेसले एक्लै लडेकै हो हैन। अब माओवादीले लडेकै हो। यदि गठबन्धन टुट्यो भनेदेखि र अन्य दलमा कम्युनिस्ट अन्य दलमा गयो भनेदेखि यहाँहरुलाई हार्छु भन्ने डर त रहेछ नि? हैन कम सिट त आउँछ नि हैन, उनीहरु मिले भने अलिकति कम त पहिलाकै हाम्रै हैन, हामीले धेरै कम सिट प्रत्यक्षमा हारेको हैन, गुमाएको हो। अब हामीलाई समानुपातिकले गर्दा बचायो भन्नु न। अहिले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार छ, तर पनि काम गर्न सकेनन् भन्ने आरोपहरू पनि लागिरहेका छन्। यहाँले अगाडि पनि स्वीकारिसक्नु भएको छ काम गर्न नसकेको हो कि भनेर भन्नुभयो। अन्य देशको महामारीलाई, अन्य देशको संकटलाई ल्याएर जोडिन्छ, तर पनि त्यो जोडिराख्नु औचित्यको कुरा हो हैन। यस्तो छ, अहिलेको सरकारले गरेको कामलाई अब हामीले काम गरेको होइन भन्न मिल्दैन हैन। जस्तो कोभिडको त्यस्तो महामारीको बेलामा नेतृत्वमा आएको थियो। अब हैन त्यो भ्याक्सिन लाउने कुरामा कति राम्रो गरी काम गर्यो हैन, अरु शान्ति सुरक्षाको कुराहरू सबै राम्रो छ, कामै नभएको भन्ने त होइन। तर अब अपेक्षाहरू धेरै छ हैन, जनताको अपेक्षाहरू धेरै छ, जुन र्यापिडली जानु पर्थ्यो त्यसमा हामी सकेनौं। अलिकति आर्थिक हिसाबले अहिले कमजोरी भए पनि नेपाली कांग्रेसले कामै गरेन भन्न चाहिँ मिल्दैन। जस्तो अब एमाले सरकारको पछिल्लोमा हेर्दाखेरि कस्तो त्रादसीपूर्ण थियो। अब के हुन्छ, संविधानै रहन्छ कि रहँदैन, कस्तो हुन्छ के हुन्छ भन्ने डरमर्दो स्थिति थियो। तर कांग्रेसले सरकार लिने बित्तिकै कति शान्त हैन, अब राम्रोसँग चल्छ, एउटा विधिको शासन चल्छ भनेर जनताले आशा राखेकै छन्। तर अब त्यसमा अझ राम्रो गरी जानुपर्ने कुरा अझै नै चुनौतीपूर्ण छ। अब शेरबहादुर देउवाले कांग्रेस सभापतिको रूपमा दोस्रो पटक पनि पार्टीको नेतृत्व लिएपछि पनि विधान अनुसार काम गर्न सक्नु भएन हैन। अब यहाँलाई के लाग्छ, अब फेरि पनि उहाँ नै दोहोरिनु भयो भने हैन? जस्तै अब देशकै नेतृत्व गरेर फेरि पनि उहाँले कसरी गर्न सक्नुहुन्छ? हैन के रे प्रधानमन्त्री हुने कुरा, हैन प्रधानमन्त्री हुने कुरा त हुन सक्नुहुन्छ, किनभने त्यो त अब सांसद जितेर आउनु पर्यो, सांसदहरू बसेर हैन, त्यो संसद हैन को चाहिँ नेता छान्नु पर्यो हैन, संसदीय दलको नेता छान्नु पर्यो। त्यसपछि फेरि उहाँलाई नै छाने हैन, अरु सबै सांसदहरूले भने त उहाँ हुन सक्नुहुन्छ। तर उहाँलाई काम गर्नको लागि अप्ठ्यारो छैन। हैन उहाँ अब हुन त सक्नुहुन्छ तर हुनु हुँदैन। अब यत्रो नयाँ जेनेरेसन पछाडि आइसक्यो, फेरि पनि त्यसलाई ब्लक गरिदियो भने, अनि यो पुरानाहरूले ब्लक गर्यो भने नयाँ किन आउँछन्? पार्टीको अहिले पनि समस्या त्यही हो नि, त्यो जति पनि अवसर पाउने हो, अवसर जति सबै पुरानाले पाउने, अनि नयाँ किन आउने? त्यसकारणले अवसर दिँदाखेरिमा पनि नयाँ र पुरानोलाई बराबर दिनु पर्यो। अहिले सिटकै जुन चुनाव लड्ने कुरा छ नि, त्यसमा नि आधा गर्नु पर्यो, आधा नयाँलाई दिनु पर्यो, आधा पुरानालाई दिनु पर्यो। पुरानालाई नदिउँ, पुराना बसेर काम गर्ने कुरा हुँदैन, उनीहरूलाई पनि दिनु पर्यो। नयाँलाई नदिउँ, नयाँ आउँदैन, किन दिने, किन आउने? त्यसकारणले गर्दा नयाँ पुरानो गर्नुपर्छ। र अब शेरबहादुर देउवाले फेरि चुनाव लडेर फेरि संसदको नेता भएर फेरि प्रधानमन्त्री हुन्छु भन्ने कुरा उहाँले छोड्नुपर्छ। भनेपछि नयाँ नेतृत्व आउन सक्ने सम्भावना छ? हैन, आउनुपर्छ। सम्भावना त के छ त भन्न सकिन्न, तर आउनुपर्छ। नयाँ नेतृत्व आउनै पर्छ, नयाँ नेतृत्व आएर देश सम्हाल्नै पर्छ। उहाँहरूलाई अब बिदा गरिदिनुपर्छ। हजुर, अब म
6 महिनापछि गठबन्धन गर्नुपर्ने विभागले पूर्णता पाएको छैन, यस विषयमा पनि यहाँहरुको सभापतिजीको पहिला पनि त्यो अलिकति कमजोरी देखियो। अहिले त गर्न खोज्नु भए जस्तो लाग्छ, तर विभागहरू गठन गर्नुपर्ने हैन, सुरुमै संगठनलाई चुस्त दुरुस्त गर्नुपर्ने। अहिले पनि हाम्रो अहिले तपाईको जुन अलिकति स्वतन्त्रको लहर आइराछ नि, किन आछ भने पार्टीका अरु हाम्रा भातृ संगठनहरू कमजोर भए, विभागहरू गठन भएनन्, क्रियाशील भएनन्, त्यहाँ नेतृत्व विकासको अवसर नै भएन। त्यसकारणले मान्छेले फास्ट ट्र्याक गरेर स्वतन्त्र आउने यस्तो भयो हैन। त्यसकारणले गर्दा पार्टी संगठनलाई अलिकति राम्रो गर्न हैन उहाँले सक्नु भएन, भ्याउनु भएन, दोहोरो जिम्मेवारी भयो। त्यो कुराले हो पार्टीको विभागहरू गठन गरेर अलिकति अरू भातृ संगठनहरूको निर्वाचन गरेर अगाडि जानु पर्थ्यो। त्यो कुरा अलिकति ढिलो भएको छ। हस्, हाम्रो निर्धारित समय पनि सकिसकेको छ। यहाँले टिकट पाउनुहोस्, यहाँलाई हाम्रो तर्फबाट पनि शुभकामना छ र आगामी दिनमा फेरि पनि यसै गरी कुराकानी गर्ने नै छौँ। यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेस तनहुका नेता शेष रमण नेउपाने। सरकारले मंसिर 4 मा निर्वाचनको मिति घोषणा गरेसँगै अब मुलुक चुनावमा होमिएको छ र नेपाली कांग्रेसको एजेन्डाहरू चुनावमा जानको लागि एजेन्डाहरू के रहेका छन् र तयारी के कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौं।